एक दिन मैले प्रभु संग सोधे, कसरी शान्ति मिल्छ। एक दिन मैले प्रभु संग सोधे, कसरी शान्ति मिल्छ। एक दिन मैले प्रभु संग सोधे, कसरी शान्ति मिल्छ। कस्तो कस्तो कर्म गरेपछि, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ। प्रभुको दर्शन मुक्ति मिल्छ। एक दिन मैले प्रभु संग सोधे, कर्म नभई चित्त शुद्ध हुँदैन। चित्त शुद्ध नभई सन्तोष हुँदैन। सन्तोष नभई मन स्थिर हुँदैन। सन्तोष नभई मन स्थिर हुँदैन। मन स्थिर नभइकन शान्ति हुँदैन। एक दिन मैले प्रभु संग सोधे,